नमस्कार, यहाँहरूलाई स्वागत छ। म मनोविद गोपाल ढकाल मार्ग नेपाल मनोसेवा केन्द्रमा कार्यरत छु। कोरोनाको सङ्कट र यसले पारेको मनोवैज्ञानिक असर प्रभावको बारेमा आज हामी यहाँसँग कुराकानी गर्न गइरहेका छौँ। लामो लकडाउन र यसले हाम्रो मानसिक स्वास्थ्यमा के कस्तो असर पारेको छ, के कस्तो प्रभाव पार्छ, यसबाट कसरी जोगिने, कसरी सुरक्षित रहने, यस्ता महामारी, यस्ता प्राकृतिक विपत्ति, यस्ता रोगको सङ्क्रमण र प्रकोप पछाडि यसले हाम्रो मनमा कसरी असर गर्छ, कसरी प्रभाव पार्छ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ, कुराकानी गर्न गइरहेका छौँ। तपाईहरू जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरेर साथीहरूसँग पुर्याइदिन म यहाँहरूलाई अनुरोध गर्छु, किनभने धेरै साथीहरू समस्यामा हुन सक्नुहुन्छ। किनभने यस्ता विपत्ति, यस्ता प्रकोप, रोगको सङ्क्रमण बढ्दा यसले हाम्रो मानसिक स्वास्थ्यलाई पनि असर गर्छ, मानसिक स्वास्थ्यमा पनि प्रभावहरू देखिन्छन्। त्यो कारणले गर्दा कति साथीहरूमा यस्ता मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या, मनका समस्याहरू हुन सक्छन्। त्यही भएर यो भिडियोले पक्कै पनि तपाईहरूलाई केही न केही मद्दत गर्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यसो त यो सङ्क्रमणको बेलामा, लकडाउनको बेलामा धेरै साथीहरूले आफ्नो तौरबाट सहयोग गर्नुभयो, कतिले राहत सहयोग गर्नुभयो होला, होइन? तर आधारभूत आवश्यकता सँगसँगै हामीलाई अर्को कुरा पनि के जरुरत पर्छ भन्दा यस्तो विपत्तिको बेलामा मनोवैज्ञानिक सहयोग, भावनात्मक सहयोग, मनोवैज्ञानिक सहयोग पनि त्यति नै जरुरत पर्न सक्छ। त्यही भएर आज हामी तपाईहरुकै सहयोगको लागि, तपाईहरुकै मद्दतको लागि पहिलोचोटि म यसरी फेसबुक लाइभमा आएको छु। मलाई खबरको यो फेसबुक पेजबाट हामी म तपाईहरुसँग प्रत्यक्ष जोडिन गइरहेको छु। तपाई जुन ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्दै अब भने हामी विषयवस्तुसँगमा प्रवेश गर्न गइरहेका छौँ। कृपया यो भिडियोलाई हाम्रै साथीहरूको सहयोगको लागि यहाँहरूको पेजमा, यहाँहरूको ग्रुपमा सेयर गरेर मद्दत गरिदिनु होला भन्ने फेरि पनि म यहाँहरूमाझ अनुरोध गर्न चाहन्छु। मैले यो संस्थामा लामो समयदेखि कार्यरत छु। मैले यहाँहरूलाई यो जानकारी गराएँ र यहाँका जिज्ञासाहरू कृपया यहाँले कमेन्ट गरिदिन सक्नुहुन्छ, कमेन्टमा लेखिदिनु होला। र अन्तिममा म हाम्रो संस्थाको हटलाइन नम्बर पनि यहाँहरूलाई प्रोभाइड गर्नेछु, यहाँहरूलाई दिनेछु। यहाँहरूले आफ्ना जिज्ञासाहरू पर्सनली फोन मार्फत पनि मसँग सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसको लागि अन्तिममा म तपाईहरुलाई हाम्रो हटलाइन नम्बर जुन चाहिँ 24 घण्टा खुला रहनेछ त्यो नम्बर यहाँहरूलाई पक्कै पनि प्रदान गर्नेछु। यस्ता विपत्तिहरू, चाहे प्राकृतिक विपत्ति हुँदाखेरि, चाहे त्यो भूकम्प होस्, रोगको सङ्क्रमणहरू फैलिँदाखेरि यसले हाम्रो शारीरिक स्वास्थ्यलाई त असर गर्छ, मानसिक स्वास्थ्यमा पनि समस्याहरू आउँछ। जस्तो 72 सालको भुइँचालो जाँदा हामीले यो अनुभव गरेका छौँ कि भुइँचालो जाँदा पनि हामीमा डर, त्रास, चिन्ता, तनाव, अनिद्राका समस्याहरू देखा परे। यसको अर्थ प्राकृतिक विपत्तिले पनि हाम्रो मनलाई असर गर्दो रहेछ, प्रभाव पर्दो रहेछ। अहिले आएर यो विश्वव्यापी महामारी जुन कोरोनाको सङ्क्रमण छ, कोरोनाको प्रकोप छ, यसले एकातिर हाम्रो शारीरिक स्वास्थ्यलाई केही पो होला कि सङ्क्रमण पो बढ्ने हो कि भन्ने चिन्ताले सताएको छ भने सँगसँगै हामीलाई यसले मनमा पनि असर गरेको छ, मनमा पनि प्रभाव पारेको छ, समस्याहरू आएको छ। र सुरुवाती चरणमा यस्ता प्रकोपहरू, यस्ता विपत्तिहरू आउँदाखेरि डर लाग्नु, चिन्ता हुनु, मनमा कुराहरू खेल्नु, तनाव हुनु, यसलाई हामी स्वाभाविक रूपमा लिने गर्छौँ कि भन्ने गर्छौँ हामी कि विषम परिस्थिति हुँदाखेरि यस्ता लक्षणहरू देखाउनुलाई हामी स्वाभाविक रूपमा लिने गर्छौँ। तर समय बित्दै जाँदाखेरि यी समस्याहरू कम हुँदै जान्छ। धेरै व्यक्तिहरू समय बित्दै जाँदाखेरि पूर्व अवस्थामा फर्किन सक्नुहुन्छ। तर केही व्यक्तिहरूलाई पूर्व अवस्थामा फर्किन गाह्रो पर्छ। उहाँहरूमा मनोवैज्ञानिक समस्या, मनोसामाजिक समस्या देखा पर्न सक्छन्। त्यस्तो अवस्थामा
विज्ञको पनि सहयोग लिनुपर्ने हुनसक्छ। र यो लकडाउन भएको पनि लामो समय भइसक्यो। धेरै व्यक्तिहरूको सुरुवाती अवस्थामा हामी सबैलाई थाहा छ, अनुभव गरेका छौँ कि डर, त्रास, चिन्ता सुरुको अवस्थामा हामीलाई भएको थियो र बिस्तारै समय बित्दै जाँदाखेरि हामी पूर्व अवस्थामा फर्क्यौँ। हामीलाई त्यो डर, त्रासले त्यति धेरै सताउन छोड्यो। हामी यो परिस्थितिसँग एडजस्ट हुँदै गयौँ। तर केही साथीहरूलाई अझै पनि यो समस्याले असर गर्दै गएको छ। झन्झन समस्या ठिक हुनुको सट्टा झन्झन समस्याहरू बढ्दै गएको छ भने यस्तो अवस्थामा हामीले विज्ञको सहयोग पनि लिनुपर्ने हुनसक्छ। र कतिपय अवस्थामा हामीले हाम्रो दैनिक जीवनलाई सन्तुलित बनायौँ भने, हाम्रो दैनिक जीवनलाई व्यवस्थित बनायौँ भने यस्ता समस्याहरू बिस्तारै कम पनि हुँदै जान्छन्। तर हामीले हाम्रो जीवनलाई, हाम्रो दैनिकलाई सन्तुलित बनाउन जानेनौँ, व्यवस्थित गर्न जानेनौँ भने त्यस्तो अवस्थामा समस्याहरू चाहिँ झन्झन बढ्दै जान सक्छ। त्यही भएर यस्तो अवस्थामा हामीले के गर्ने, हाम्रो दैनिक जीवनलाई कसरी सन्तुलित बनाउने, कसरी व्यवस्थित बनाउने भन्ने विषयमा पनि हामी छलफल पक्कै पनि गर्नेछौँ। र विशेष गरी यस्ता विपत्तिहरू हुँदाखेरि, यस्ता प्रकोपहरू, रोगका सङ्क्रमणहरू बढ्दाखेरि के कस्ता मनोवैज्ञानिक समस्या अथवा मानसिक समस्याहरू पर्छन् भन्ने कुरा सबैभन्दा पहिले यहाँहरूलाई म जानकारी गराउँछु। सबैभन्दा पहिले त यस्ता विपत्तिले, यस्ता समस्याले हामीलाई तनाव दिन्छ। त्यस पछाडि डर, चिन्ता बढेर जान्छ। डर, चिन्ताको समस्या, एन्जाइटीको समस्या हुनसक्छ। डिप्रेसन, नैराश्यता बढ्न सक्छ हामीलाई। डिप्रेसन के हो, एन्जाइटी के हो भन्ने विषयमा तपाईँलाई पक्कै पनि म जानकारी गराउँछु। त्यस पछाडि यो तनावको बेलामा हामीलाई चाहिँ अलिकति जाँड रक्सीको लत लाग्ने सम्भावना पनि हुन्छ। तनाव हुँदाखेरि निन्द्रा लाग्दैन। त्यही भएर कतिपय साथीहरूले नचाहँदा नचाहँदै पनि निन्द्रा लागोस् भन्नको लागि पनि उहाँले रक्सीको सहारा लिनुहुन्छ र बिस्तारै त्यो लत बस्न थाल्छ। यो पनि एउटा समस्या हो। यस्तो अवस्थामा, सङ्क्रमणको अवस्थामा अथवा तनावको अवस्थामा जाँड रक्सीको लत पनि बस्ने हुनसक्छ। त्यस्तै गरी मानसिक समस्या पनि देखा पर्न सक्छन्। अलिकति नेटको समस्या भइरहेको छ। त्यस्तै गरी अर्को चाहिँ हामी के भन्छौँ भन्दाखेरि यस्तो तनावको बेलामा, यस्ता सङ्करणको बेलामा मानसिक आघात, जसलाई हामी PTSD भनेर भन्छौँ, यसको समस्या पनि देखा पर्न सक्छ। लगायतका समस्याहरू, मानसिक समस्याहरू, मनोसामाजिक समस्याहरू यस्तो अवस्थामा देखा पर्छ। र अहिलेको यो प्रकोपमा, यो कोरोनाको प्रकोपमा धेरैलाई भएको समस्या भनेको डर, चिन्ताको समस्या, एन्जाइटीको समस्या। एन्जाइटी हुँदाखेरि विशेष गरी मनमा कुराहरू खेल्ने, डर लाग्ने, जस्तो मलाई केही पो हुने हो कि, घर परिवारका सदस्यलाई केही पो हुने हो कि, रोगको सङ्क्रमण पो हुने हो कि भन्ने खालका चिन्ताले एकदमै सताउने गर्छ। मनमा कुराहरू खेल्छन्। सँगसँगै मुटु ढुकढुक गर्ने, चिटचिट पसिनाहरू आउने, मुख सुक्ने, टाउको दुख्ने, जिउ गल्ने, खाएको कुरा नपच्ने अथवा पेट गडबड हुने, कब्जियत हुने, राति निन्द्रा नलाग्ने, सपना पनि डरलाग्दो खालका सपनाहरू देख्ने, यस्ता खालका लक्षणहरू यो एन्जाइटीमा हुन्छ। अरू पनि लक्षण हुन्छन् र मेन चाहिँ यसमा चिन्ता बढी, मलाई सङ्क्रमण पो हुने हो कि अथवा मलाई सङ्क्रमण भइ पो सक्यो कि भन्ने खालका चिन्ताले एकदमै बढी सताउँछ एन्जाइटीमा। अनि यो एन्जाइटी हुँदाखेरि अहिले जुन कोरोनाका लक्षणहरू यस्ता हुन्छन् भनेर तपाईँहरूले सुनिराख्नु भएको छ। ठ्याक्कै यस्तै लक्षणहरू आफूलाई भए जस्तो फिल हुन्छ। जस्तो टाउको दुख्छ, सास फेर्न गाह्रो भए जस्तो हुन्छ, छाती कसे जस्तो हुन्छ, चिटचिट पसिनाहरू आउँछ, मुख सुक्छ। यस्तो हुँदाखेरि साँच्चै नै मलाई नै पो सङ्क्रमण पो भयो कि भन्ने जस्तो पनि तपाईँलाई लाग्न सक्छ। तपाईँले हेर्नुहुन्छ नि, कोरोनाका यस्ता लक्षण हुन्छन् भन्दाखेरि तिनै लक्षण आफूलाई मिले जस्तो लाग्छ है। मुटु एकदमै ढुकढुक गर्ने, एकदमै डर लाग्ने, सास फेर्न गाह्रो भए जस्तो हुने, ऐठन भए जस्तो हुने, यस्ता खालका लक्षणहरू पनि देखा पर्न सक्छन्। यो पनि तनावको कारणले गर्दा, एन्जाइटीको कारणले गर्दा हुने लक्षण हो भनेर बुझ्नु पर्यो। र कति साथीहरू आत्तिँदै चेक गराउन जानुहुन्छ र चेक गर्दा केही पनि देखिँदैन र कतिलाई विश्वास लाग्दैन पनि कि चेक गरे अझै नदेखेको होला, यो कोरोना चाहिँ अझै पछि देखिन्छ अरे, 1-2 हप्ता पछाडि मात्रै देखिन्छ, त्यही भएर नदेखिएको भन्ने खालको चिन्ताले पनि सताउन सक्छ। यसरी जिज्ञासा राखेर आउने धेरै साथीहरूले हामीलाई फोन गर्दै भन्नुहुन्छ कि
कि यो कोरोना नै लाग्या हो कि अथवा अरू केही समस्या हो कि भनेर यसरी चिन्ता व्यक्त गर्नुहुन्छ। र हामीले के बुझ्नु पर्यो भन्दा यो मनको समस्याहरू आउँदा पनि यस्ता लक्षणहरू देखा पर्दा रहेछन्। अनि यो चिन्ताको समस्यामा हुने व्यक्तिहरूलाई चाहिँ उहाँले समाचार सुन्नुहुन्छ, सङ्क्रमितहरूको यति सङ्क्रमित भयो रे, यतिजनाको मृत्यु भयो रे भनेर सुन्दाखेरि त्यो समाचारहरू सुन्दा अझ मनमा डर त्रास बढेर जान्छ। त्यही भएर हामी के भन्छौँ भन्दाखेरि यस्तो बेलामा लामो समयसम्म दिनमा धेरैचोटि समाचार पनि सुन्नु हुँदैन। जो एन्जाइटीमा हुनुहुन्छ उहाँलाई चाहिँ यो डर त्रास बढेर जान सक्छ। त्यही भएर दिनको एकचोटि अपडेट हुनुहोस्, अथेन्टिक न्युज सुन्नुहोस् र लामो समयसम्म धेरैचोटि चाहिँ तपाईँले न्युजहरू नसुन्नु नै राम्रो। र अहिले हामी फुर्सदिला भएका छौँ, धेरै जस्तो समय हामी सोसियल मिडियामा बिताउँछौँ र सोसियल मिडियामा विभिन्न किसिमका समाचारहरू आउँछन्, कति गलत हुन्छन् हैन। यस्ता समाचारले पनि तपाईँलाई प्रभाव पार्न सक्छ। त्यही भएर सकेसम्म सोसियल मिडियामा पनि कम समय बिताउनु उपयुक्त हुन्छ यस्तो अवस्थामा। अर्को कुरा अघि मैले भन्दै थिएँ कि हामीले अहिले यो अवस्थामा गर्ने भनेको हाम्रो दैनिक जीवनलाई सन्तुलित बनाउने हो, हाम्रो दैनिक जीवनलाई व्यवस्थित बनाउने हो। हाम्रो हातमा के पनि छैन। यो यस्ता विपत्ति, यस्ता प्रकोपहरू हाम्रो बसमा छैन। जे हाम्रो बसमा छ ती नै कुराहरू हामीले गर्नुपर्छ। अहिले हामी लकडाउनको अवस्थामा छौँ, धेरै साथी विदेशमा हुनुहुन्छ, त्यहाँ पनि लकडाउन होला, काम गर्न गइराख्नु भएको छैन, घरमै बसिराख्नु भएको छ। यस्तो अवस्थामा दिन कसरी कटाउने भनेर तपाईँहरूलाई गाह्रो हुनसक्छ, छटपटी हुनसक्छ, समय बिताउन गाह्रो परिरहेको हुनसक्छ। हाम्रो नेपालीमा एउटा उखान छ, सबैलाई थाहा छ कि खाली दिमाग शैतानको बास हामी भन्छौँ नि। जब हामी फुर्सदिला हुन्छौँ, हामीसँग काम हुँदैन, त्यतिखेर मनमा धेरै कुराहरू खेल्छन्, दिमागमा धेरै कुराहरू आउँछन्। र अहिलेको अवस्थामा त कोरोनासँग सम्बन्धित कुराहरू धेरै आउन सक्छन् मनमा। त्यसले तपाईँलाई डर त्रास एकदमै बढाएर जान्छ। त्यही भएर यो फुर्सदिलो समयमा पनि हामीले हाम्रो दैनिकीलाई व्यवस्थित गर्नु एकदमै जरुरी छ। रुटिनमा चल्नु एकदमै जरुरी छ कि मसँग समय प्रशस्त छ भन्दैमा खाने, सुत्ने, उठ्ने समयलाई व्यवस्थित गर्नु भएन भने त्यसले तपाईँलाई असर गर्न सक्छ। सोसियल मिडियामा लामो समयसम्म बिताउनु भयो, टेलिभिजन हेरेर समय बिताउनु भयो भने पनि त्यसले तपाईँलाई असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। त्यही भएर सुत्ने उठ्ने समयलाई पनि एकदमै व्यवस्थित गर्नुपर्छ। र अहिले हामीमा अनिद्राको समस्या पनि बढेर गएको छ। अनिद्राको समस्या बढ्नुको प्रमुख कारण चाहिँ के हो भन्दा हाम्रो सुत्ने उठ्ने समय व्यवस्थित भएन। हामी रुटिनमा चलेनौँ। कहिले चाँडै सुत्ने, कहिले रातभरि सोसियल मिडिया चलाएर बस्ने अथवा टेलिभिजन हेरेर बस्ने, यस्तो गर्यो भने चाहिँ सुत्ने उठ्ने समय निश्चित हुँदैन। त्यो कारणले गर्दा बिस्तारै तपाईँलाई अनिद्राको समस्याले सताउन सक्छ। त्यस्तै गरी अर्को समस्या अहिले हामीले देखेको समस्या भनेको एउटा अनिद्राको समस्या, अर्को कब्जियतको समस्या, पेट गडबड हुने समस्या। अहिले यो लकडाउनको कारणले गर्दा हाम्रो खानपान पनि मिलेको छैन। अहिले हामी फास्टफुड बढी खान्छौँ होला, अमिलो पिरो बढी खान्छौँ होला। यस्तो तनावको बेलामा कि हाम्रो पाचन प्रणालीमा पनि समस्या आएको हुनसक्छ, पाचन प्रणाली पनि कमजोर हुनसक्छ। त्यस्तो अवस्थामा यस्ता बजारिया खानेकुराले हामीलाई असर गर्न सक्छ, हामीले पचाउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म सादा खानेकुरा खाने, हरियो सागपात खाने, पानी प्रशस्त खाने गर्नुपर्छ। नत्र भने अहिले अर्को समस्या अघि मैले भन्दै थिएँ, कब्जियतको समस्याले सताउन सक्छ। त्यही भएर हामीले खानपानमा पनि ध्यान दिनु पर्यो। र अहिले हामीलाई अर्को यो कब्जियतको समस्या देखा पर्नुको अर्को कारण भनेको चाहिँ के हो भन्दा कब्जियतको समस्या देखा पर्नुको अर्को कारण चाहिँ अहिले हामी शारीरिक रूपमा पनि निष्क्रिय भएका छौँ। शारीरिक रूपमा पनि निष्क्रिय भएका छौँ। त्यो कारणले गर्दाखेरि पनि त्यस्तो समस्या आएको हुनसक्छ। अर्को कारण हामी प्रशस्त निद्रा नपुग्दा पनि कब्जियतको समस्याले सताउन सक्छ। र अहिले यो लकडाउन भइसकेपछि धेरैजनाले हामीलाई राखेको जिज्ञासा भनेकै एउटा अनिद्राको समस्या, अर्को कब्जियतको समस्या है। यो कब्जियत पनि खानपानसँग सम्बन्धित छ, निद्रासँग सम्बन्धित छ, तपाईँको दिनचर्यासँग सम्बन्धित छ। त्यही भएर हामीले यी समस्याहरू नआउन् भन्नको लागि हामीले हाम्रो दिनचर्यालाई चाहिँ एकदमै सन्तुलित, एकदमै व्यवस्थित गर्नु जरुरी छ। अहिले तनावको बेलामा प्रशस्त आराम पनि त्यति नै जरुरी हुन्छ। यो तनावको बेलामा स्ट्रेस भएका बेला शारीरिक व्यायाम गर्नु पनि एकदमै जरुरी हुन्छ।
त्यसैले तपाईँले खानपान, शारीरिक व्यायाम, निद्रा, आराम यावत कुरामा चाहिँ सन्तुलन ल्याउनु भयो भने, यसलाई व्यवस्थित गर्नुभयो भने बिस्तारै यो मनमा हुने डरहरू, यस्ता चिन्ताहरू बिस्तारै कम हुँदै जान्छ र हामी पूर्व अवस्थामा फर्किन सक्छौँ। एउटा फर्मुला छ, के भन्छौँ भन्दाखेरि हामी स्वस्थ हुनको लागि एउटा फर्मुला यहाँहरूलाई भनिहालेँ मैले। शारीरिक रूपमा चाहिँ सक्रिय हुनुपर्छ, मानसिक रूपमा शान्त हुनुपर्छ। मैले फेरि भने, शारीरिक रूपमा सक्रिय हुनु पर्यो, मानसिक रूपमा शान्त हुनु पर्यो। तर यस्तो एन्जाइटी हुँदा, स्ट्रेस हुँदाखेरि चाहिँ यसको विपरीत हामी शारीरिक रूपमा चाहिँ निष्क्रिय हुन्छौँ, मानसिक रूपमा चाहिँ एकदमै सक्रिय हुन्छौँ। जस्तो शारीरिक रूपमा काम गर्न मन लाग्दैन, अल्छी लाग्छ, त्यही भएर सुतिराख्न मात्रै मन लाग्छ, काम गर्ने जोस सागर केही पनि हुँदैन र मनमा चाहिँ अनेक थरी कुराहरू खेल्छन्, दिमाग चाहिँ एकदमै धेरै चलिरहेको हुन्छ। त्यही कारणले गर्दा हामीले के गर्नु पर्यो भन्दा शारीरिक रूपमा केही न केही काम गरिराख्नु पर्यो, शारीरिक रूपमा सक्रिय हुनु पर्यो, मानसिक रूपमा चाहिँ शान्त हुनु पर्यो। तपाईँ बेलुका 7-8 घन्टा सुत्नुहोस्, शरीरलाई आराम दिनुहोस्, त्योदेखि बाहेक केही न केही काम गरेर तपाईँले दैनिक जीवन चाहिँ सुचारू गर्नुपर्छ, शरीरलाई सक्रिय राख्नुपर्छ। यस्तो अवस्थामा अनिवार्य रूपमा शारीरिक व्यायाम गर्नु एकदमै जरुरी हुन्छ। शारीरिक व्यायाम गर्नु एकदमै जरुरी हुन्छ। शारीरिक व्यायाम गर्नुभयो भने तपाईँलाई अल्छी लाग्ने, शरीर थाके जस्तो हुने, शरीर कमजोर हुने, अपचका समस्याहरू, यस्ता समस्याहरू पनि कम भएर जान्छन्। र मानसिक रूपमा शान्त रहनुको लागि तपाईँले मेडिटेसन गर्न सक्नुहुन्छ। तपाईँलाई मेडिटेसनको ज्ञान छ, कुनै न कुनै किसिमको मेडिटेसन तपाईँले गर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा रिल्याक्सेसन, आरामदायी अभ्यास भन्छौँ हामी विशेष गरी, यसको अभ्यास गर्नु पनि एकदमै जरुरी हुन्छ। र समय भयो भने पक्कै पनि म यो आरामदायी अभ्यास कसरी गर्ने भन्ने विषयमा तपाईँहरूसँग छलफल पक्कै पनि गर्नेछु। र तपाईँले सुन्नुभएको छ कि पछिल्लो समयमा यो लकडाउनको कारणले गर्दा, यो कोरोनाको प्रकोपको कारणले गर्दा मान्छेमा मानसिक समस्या बढ्दै गएको र सँगसँगै आत्महत्या गर्ने दर पनि बढ्दै गएको भन्ने कुरा तपाईँले सुन्नुभएको छ, समाचारहरूमा पनि आइरहेका छन्। र यस्ता समाचार सुन्दाखेरि हामी भयभीत पनि हुने गरेका छौँ। अघि पनि मैले भने कि एन्जाइटीमा भएका व्यक्तिहरूलाई यस्ता समाचारहरू सुन्दाखेरि चाहिँ डर लाग्छ। मैले पनि यस्तै पो गर्ने हो कि, मैले पनि यस्तै गलत कदम पो उठाउने हो कि भन्ने चिन्ताले एकदमै सताउँछ। तर एन्जाइटीमा हुने व्यक्तिले चाहिँ यो मर्नदेखि एकदमै डर लाग्छ। एन्जाइटी र डिप्रेसन फरक समस्या हो। एन्जाइटी हुँदाखेरि चाहिँ मैले पनि यस्तै कदम पो चाल्ने हो कि भन्ने चिन्ताले एकदमै सताउँछ। जब तपाईँले समाचार सुन्नुहुन्छ अथवा घटना घटेको देख्नुहुन्छ, मर्नदेखि डर लाग्छ है एन्जाइटी हुँदाखेरि। र डिप्रेसन हुँदाखेरि चाहिँ त्यसको फरक, जीवन बेकार जस्तो लाग्छ, मर्न पाए पनि हुने कि बाँच्नु, कति दुःख पाएर बाँच्नु भनेर मृत्युसँग, मरणका कुराहरू मात्रै उसले सोच्छ। जीवनलाई समाप्त गर्न पाए हुन्थ्यो भन्ने उसलाई लाग्न थाल्छ डिप्रेसन हुँदा। तर यसको उल्टो एन्जाइटी हुँदाखेरि चाहिँ मृत्यु पो हुने हो कि के पो हुने हो कि भन्ने चिन्ताले एकदमै सताउँछ। र एन्जाइटी भएका व्यक्तिहरूलाई यस्ता समाचारहरू सुन्दाखेरि पक्कै पनि डर हुन्छ, त्रास हुन्छ। र यहाँ तपाईँहरूले बुझ्नुपर्ने एकदमै जरुरी कुरा के छ भन्दा, यो लकडाउनले, यो कोरोनाको सङ्क्रमणले गर्दाखेरि स्वाभाविक रूपमा मनका समस्याहरू, एन्जाइटी, डिप्रेसन त पक्कै केही हदसम्म बढेर गएको छ। यो आत्महत्याको दर यो लकडाउनको पछाडि एकदमै भयावह हिसाबले बढेको भन्ने कुरा चाहिँ सत्य होइन। लकडाउन हुनुभन्दा अगाडि नर्मल अवस्थामा पनि नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने सरदर दैनिक 16 जनाले आत्महत्या गरेको तथ्याङ्क देखिन्छ। लकडाउनभन्दा अगाडि नर्मल अवस्थामा। र लकडाउन पछाडि पनि, यो लकडाउनको बिचमा पनि सरदर दैनिक 15-16 जनाले आत्महत्या गरिराख्नु भएको छ। त्यही भएर यो लकडाउनको कारणले गर्दा आत्महत्या बढेको भन्ने कुरा चाहिँ सही होइन। तर बिस्तारै समस्या बढ्न पनि सक्छ। त्यही भएर हामीले लकडाउनकै कारणले गर्दा यस्तो जोखिम बढेको छ भनेर त्रसित हुनुपर्ने, डराउनु पर्ने, आत्तिनु पर्ने त्यस्तो केही पनि छैन। यो आत्महत्या समस्या अहिलेको मात्रै समस्या होइन, पहिले पनि यस्ता समस्याहरू थिए भनेर हामीले बुझ्नु पर्यो। र विशेष गरी यो आत्महत्या चाहिँ
मानसिक रोगको कारणले गर्दा हुन्छ, विशेष गरी डिप्रेसनको कारणले गर्दा। जो व्यक्ति डिप्रेसनमा जानुभएको छ तीमध्ये 15-20% व्यक्तिहरूमा चाहिँ यस्तो जोखिम हुन्छ। फेरि डिप्रेसनमा हुने सबैले आत्महत्या गर्छ, सबैमा जोखिम हुन्छ भन्ने पनि होइन। केही व्यक्ति जसले उपचार गर्नु भएन, रेगुलर औषधि खानु भएन भने मात्रै यस्तो जोखिम बढ्ने हो। नत्र भने डिप्रेसन हुँदैमा, मानसिक रोग लाग्दैमा कसैले आत्महत्या गर्छ भन्ने पनि होइन। तर समस्यालाई हामीले लुकाएर चाहिँ राख्नु भएन, यसको बेलैमा निराकरण गर्नु पर्यो, बेलैमा उपचार गर्नु पर्यो। मानसिक रोगको पनि उपचार सम्भव छ। यसको उपचार कसरी गर्ने भन्ने विषयमा अहिले हामी पक्कै पनि यो विषयमा पनि छलफल गर्नेछौँ। त्यही भएर डिप्रेसन र एन्जाइटीमा फरक के छ भन्दा कि डिप्रेसन हुँदाखेरि चाहिँ विगतका कुरालाई लिएर एकदमै सताउँछ मनमा। मैले पहिले यो गल्ती गरेँ, यो गल्ती नगरेको भए यस्तो अवस्था आउँदैन थियो होला, जस्तो म विदेश आएँ, विदेश नआएको भए म समस्यामा पर्दिनँ थियो होला, मैले यस्तो गरेँ, यस्तो नगरेको भए नहुँदैन थियो होला भनेर बितेर गएका कुराहरूप्रति बढी त्यसले सताउँछ, तपाईँलाई गिल्टी फिल हुन्छ, नैराश्यता बढाउँछ। भने एन्जाइटी हुँदाखेरि चाहिँ मलाई सङ्क्रमण पो हुने हो कि, भविष्यमा गएर केही पो हुने हो कि, घर परिवारका सदस्यलाई केही पो हुने हो कि भन्ने चिन्ताले सताउँछ। फरक यति हो एन्जाइटी र डिप्रेसनमा। औषधि एउटै हो एन्जाइटी र डिप्रेसनको, र लामो समयसम्म एन्जाइटी भयो भने पछि गएर डिप्रेसन पनि हुन सक्छ। कतिलाई एन्जाइटी डिप्रेसन दुइटै पनि मिक्स भएर पनि आउन सक्छ। र एन्जाइटी डिप्रेसन हुँदाखेरि यिनै लक्षणहरू, विशेष गरी टाउको दुख्ने, जिउ एकदमै गल्ने, जिउ थाक्ने, काम गर्ने जोस सागर नचल्ने, हात खुट्टा झमझमाउने, मुख सुक्ने, मनमा एकदमै कुराहरू खेल्ने, बिर्सिने, आत्मविश्वास एकदमै कमजोर भएर जाने, आत्तिने, छटपटी हुने, निन्द्रा नलाग्ने अथवा बढी निन्द्रा लाग्ने, खानेकुरा खान मन नलाग्ने अथवा कतिलाई बढी खान मन लाग्ने, कतिलाई चाहिँ खानाको स्वादै मिठो नलाग्ने, मुख एकदमै च्यापच्याप हुने, मुख सुक्ने, जाडोमा पनि एकदमै चिटचिट पसिनाहरू आउने, कतिलाई प्रेसर बढ्ने, मुटुको चाल एकदमै बढ्ने, कतिले चाहिँ मलाई हार्ट एट्याक हुन लाग्यो, मुटुको समस्या हो भनेर चाहिँ चेक गराउन जानुहुन्छ। चेक गराउँदा मुटुको समस्या देखिँदैन। त्यही भएर हामीले के बुझ्नु पर्यो, अघि पनि मैले भने कि मनमा समस्याहरू आउँदा शारीरिक लक्षणहरू पनि देखा पर्छन्। मनमा समस्या आउँदा शारीरिक लक्षणहरू पनि हुन्छन्, र यो समस्या, यी लक्षणहरू मनको कारणले गर्दा भएको हो अथवा शारीरिक रोगको कारणले गर्दा भएको हो भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ। र सकेसम्म यस्ता समस्याहरू आउँदाखेरि विज्ञलाई भेट्नु एकदमै जरुरी हुन्छ। दैनिक जीवनलाई कसरी सन्तुलित बनाउने भन्ने कुरा हामीले गऱ्यौँ कि यस्तो विपत्ति हुँदाखेरि, यस्ता समस्याहरू आउँदा अघि मैले भने स्वाभाविक रूपमा सबैलाई डर, चिन्ता हुन्छ, सताउँछ, केही दिन निन्द्रा लाग्दैन, छटपटी हुन्छ, मनमा कुराहरू खेल्छन्। र हामीले हाम्रो दैनिकीलाई व्यवस्थित बनायौँ भने, सन्तुलित बनायौँ भने बिस्तारै यी लक्षणहरू कम हुँदै जान्छन् अथवा हामी पूर्व अवस्थामा फर्किन्छौँ। हामी सबैसँग पूर्व अवस्थामा अथवा पहिलेको अवस्थामा फर्किने क्षमता हुन्छ। कसैको बढी होला, कसैको कम होला, अथवा कोही चाँडो फर्केला, कोही ढिलो फर्केला, अथवा कसैलाई सहयोग पनि चाहिएला, अथवा कसैलाई औषधि पनि चाहिएला, अथवा कसैलाई विज्ञको पनि सहयोग चाहिएला, अथवा कसैलाई सामान्य साथीभाइको र पारिवारिक सहयोगले पनि ऊ पूर्व अवस्थामा फर्किन सक्छ। तर यो लकडाउन झन्डै आज 75-76 दिन भयो, लामो समयदेखि हामी लकडाउनको अवस्थामा छौँ। यसले आर्थिक अवस्थामा पनि असर गरेको छ, धेरै कुरामा असर गरेको छ, प्रभाव पारेको छ। यो कोरोनाको सङ्क्रमणले एउटै मात्रै असर गरेको छैन, एउटै मात्रै कुरालाई प्रभाव पारेको छैन, धेरै कुरालाई असर गरेको छ, धेरै कुरालाई प्रभाव पारेको छ स्वाभाविक रूपमा। र हामीलाई यी कुराले गर्दाखेरि पूर्व अवस्थामा फर्किन गाह्रो भइरहेको छ, अप्ठ्यारो परिरहेको छ भने अघि पनि मैले भने अवस्था हेरिकन विज्ञको सहयोग लिनु एकदमै जरुरी हुन्छ, र अवस्था हेरिकन औषधि उपचार अथवा मनोपरामर्श सेवा पनि लिन एकदमै जरुरी हुन्छ। तपाईका समस्याहरू बढ्दै गएका छन्, तपाईलाई दिन प्रतिदिन गाह्रो हुँदै गएको छ, तपाईलाई दैनिक जीवन यापन गर्न एकदमै गाह्रो भइरहेको छ, अथवा दैनिक जीवनमा फर्किन एकदमै गाह्रो भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले विज्ञलाई भेट्नुपर्छ, विज्ञको सहयोग लिनुपर्छ। र हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा
जसरी हामीलाई शारीरिक रोग जोसुकै व्यक्तिलाई लाग्न सक्छ, जस्तो सुकै अवस्था उमेरका व्यक्तिलाई पनि लाग्न सक्छ। जस्तो तपाईँ पानीमा भिज्नुभयो भने धेरैलाई रुघाखोकी लाग्छ भने जस्तै जीवनका कठिनाइबाट गुज्रिँदाखेरि, यस्तै प्राकृतिक विपत्ति समस्याहरूबाट गुज्रिँदाखेरि स्वाभाविक रूपमा सबैलाई मनमा चोट पर्छ, मनमा असर पर्छ। जे कुराले तपाईँको मनमा असर गर्छ, चोट पुर्याउँछ, ती नै वास्तवमा यो मनको समस्याका कारण हुन्। त्यही भएर मानसिक समस्या अथवा मनोवैज्ञानिक समस्या एउटै मात्रै कारणले, यही मात्रै कारणले हुन्छ भन्ने छैन। जस्तो रुघाखोकी भिज्दा लाग्छ, पानीमा भिज्दा लाग्छ, एउटा दुईवटा कारण होला, तर मनमा समस्याहरू देखा पर्नुको पछाडि धेरै कारण हुन सक्छन्। जस्तो भने जस्तो कुरा पुरा नहुनु, कसैले दुर्व्यवहार गर्नु, लान्छना लगाउनु, ठुलो आर्थिक क्षति हुनु, घर परिवारमा कसैसँग झैझगडा हुनु, घर परिवारमा कसैको मृत्यु हुनु, आर्थिक सङ्कट देखा पर्नु, यावत कुराले हाम्रो मनलाई असर गर्न सक्छ, चोट पुर्याउन सक्छ। जस्तो भुइँचालोले हाम्रो मनलाई चोट पुर्यायो, हामीले अनुभव गऱ्यौँ। अहिले कोरोनाको प्रकोप सङ्क्रमणले हाम्रो मनलाई असर गर्यो, हामीले यो पनि अनुभव गऱ्यौँ। तिम्रो यस्तै घटनाले नै मान्छेलाई को मनलाई असर गर्ने रहेछ, प्रभाव पार्ने रहेछ। तर हामीले बुझ्ने गर्छौँ कि मानसिक समस्या भनेको चाहिँ पूर्वजन्मको पाप हो, अपराध हो, बोक्सी लागेको, देवदेवता बिग्रिएको, कुलदेवता बिग्रिएको, यस्ता कुराहरू हामी गर्छौँ। वास्तवमा यी कुराहरू सही होइनन्। देवता बिग्रिँदा, बोक्सी लाग्दा, पूर्वजन्मको पाप गरेर, अपराध गरेर मानसिक समस्याहरू देखा पर्ने होइन। यो कुरा हामीले बुझ्न एकदमै जरुरी छ। र धेरै जस्तो हातमा यो मनका समस्याहरू आउनुको पछाडि त्यसमा हाम्रो त्यति धेरै हात छैन। जस्तो अहिले हामीलाई कोरोनाले असर गर्यो, कोरोनाको सङ्क्रमणले असर गर्यो, 72 सालमा भुइँचालोले हाम्रो मनलाई असर गर्यो भनेपछि धेरै जस्तो केसमा यस्ता मानसिक समस्या, मनोवैज्ञानिक समस्याहरू देखा पर्नुको पछाडि हाम्रो हात हुँदैन। त्यही भएर यस्ता समस्याहरू आउँदाखेरि भन्न अप्ठ्यारो मान्ने, आफूले अपराध गरे जस्तो ठान्ने, अरूले के पो भन्ला कि, गिज्याउला कि, नकारात्मकको सोच्ला कि, अर्कै पो सोच्ला कि भनेर हामीले त्यसरी डराउनु पर्ने, आफ्ना समस्याहरू भित्रै लुकाएर राख्नुपर्ने त्यस्तो जरुरी हुँदैन। निर्धक्कसँग हामीले आफ्ना समस्याहरू राख्न सक्छौँ, भन्न सक्छौँ। यसमा हाम्रो कुनै पनि दोष छैन। त्यो कारणले तपाईमा पनि त्यस्ता केही समस्या छन् भने पक्कै पनि कमेन्ट गर्नुहोस्। तपाईका समस्या, जे समस्या छन्, तपाईका आफ्ना समस्या हुन सक्छन्, तपाईका आफ्नो साथीका समस्या हुन सक्छन्, अथवा मानसिक स्वास्थ्यसँग सम्बन्धित, मनोवैज्ञानिक समस्यासँग सम्बन्धित जिज्ञासा हुन सक्छन्। ती जिज्ञासाहरू तपाईँ कमेन्ट गर्नुहोस्। म यी सबै समस्याहरू, तपाईँले राखेका जिज्ञासाहरूको जवाफ दिने प्रयास गर्छु। अहिले नत्र भने तपाईँलाई रिप्लाई गरेर तपाईँका जिज्ञासाहरू मेट्ने प्रयास पक्कै पनि म गर्नेछु। र अन्तिममा म तपाईँलाई आफ्नो नम्बर, हटलाइन नम्बर पनि दिनेछु। त्यो नम्बरमा तपाईँहरूले फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न पनि सक्नुहुन्छ। साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सुरक्षित हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। यो भिडियो मैले यहाँहरूकै हितको लागि, यहाँहरूकै सहयोगको लागि आज पहिलोपटक फेसबुक लाइभबाट, मलया खबरको फेसबुक लाइभबाट तपाईँहरूसँग जोडिने प्रयासमा छु। म एउटा यो क्षेत्रमा काम गर्ने व्यक्ति भएकोले मेरो एउटा कर्तव्य, मेरो एउटा उत्तरदायित्व निभाउने प्रयास गरिरहेको छु। धेरै साथीहरू समस्यामा हुनुहुन्छ। मलाई प्रत्येक दिन जस्तो बाहिरबाट, विदेशमा हुने साथीहरूले प्रत्येक दिन घटेमा 15-20 जनाले फोन गर्नुहुन्छ। धेरैले एसएमएस गर्नुहुन्छ, धेरैले सोसियल मिडियाबाट जोडेर आफ्ना समस्याहरू राख्नुहुन्छ। अहिले मात्र होइन, योभन्दा अगाडि पनि धेरै साथीहरू जो वैदेशिक रोजगारीमा हुनुहुन्छ, उहाँ मसँग सम्पर्क हुनुहुन्छ, मलाई जिज्ञासा राख्नुहुन्छ। र विदेशमा जाँदाखेरि तनाव, मनोवैज्ञानिक समस्याको जोखिमहरू अझ बढेर जान्छ। किनभने त्यहाँको जीवनशैली, त्यहाँको खानपान, त्यहाँको हावापानी, त्यहाँको काम गराइ, त्यहाँको भाषा, त्यहाँको संस्कृति, त्यहाँको रीतिरिवाज नेपालको भन्दा फरक छ। त्यहाँ एडजस्ट हुन, त्यहाँ समायोजित हुन समय लाग्छ।
घर परिवारको यादले सताउन सक्छ। अहिलेको कठिन अवस्थामा त तपाईँ कोठैमा हुनुहुन्छ, काममा जान सक्नुभएको छैन। कतिजना भर्खर मात्रै विदेश जानुभएको थियो, धेरै ऋण काटेर जानुभएको थियो। अब त्यो ऋण कसरी तिर्ने होला भन्ने चिन्ताले सताइरहेको छ कतिलाई। कतिलाई अब नेपाल कहिले फर्किने होला भन्ने कुराले एकदमै सताइरहेको छ। नेपाल सरकारले उद्धार गरेन भन्ने कुरा पनि यहाँहरूले मेसेजमा राखिराख्नु भएको थियो। तनाव छ। यो तनावको बिचमा पनि, कठिन अवस्थामा पनि हामीले हाम्रो सन्तुलन चाहिँ गुमाउनु भएन। हाम्रो दैनिक जीवनलाई व्यवस्थित पक्कै पनि राख्नुपर्छ। त्यही भएर तपाईसँग के जिज्ञासा छन् भने पक्कै पनि तपाईँले कमेन्ट गर्नुहोस्। र हामीसँग धेरै वैदेशिक रोजगारीमा जाने साथीहरू जोडिनु भएको छ। यो कुरा मैले अघि गरेँ। र म वैदेशिक रोजगारीमा जाने युवा साथीहरूलाई चाहिँ एउटा ट्रेनिङ पनि दिन्छु, मानसिक स्वास्थ्यसँग सम्बन्धित, स्ट्रेस म्यानेजमेन्टसँग सम्बन्धित लामो समयदेखि यो ट्रेनिङ प्रदान गरिरहेको छु। त्यो मार्फत पनि धेरैजना साथीहरू चाहिँ मसँग जोडिनुहुन्छ, मसँग सम्पर्क गर्नुहुन्छ। धेरै साथीहरू जुन नेपालबाट विदेश जानुभएको छ, कतिले औषधि लिएर जानुभएको छ विदेशमा जाँदाखेरि, र त्यो औषधि कसरी खाने होला, यो औषधिले यस्तो भइरहेको छ के गर्ने होला भन्ने जिज्ञासा राखेर पनि फोन गर्नुहुन्छ। र मैले यहाँहरूलाई अनुरोध गरेँ कि तपाईँमा केही समस्या छन् भने त्यहाँको नजिकैको अस्पतालमा सम्पर्क गरेर, विशेष गरी यो मनको समस्या हुँदाखेरि हेर्ने डाक्टर फरक हुन्छ, जसलाई मनोचिकित्सक अथवा साइकाट्रिस्ट भनेर भनिन्छ, उहाँलाई भेटेर आफ्ना समस्या राख्नुहोस्। विदेश जाँदाखेरि साथै औषधि लिएर जानुभएको छ भने त्यो औषधिलाई रेगुलर खानुहोस्। त्यो औषधि तपाईँले डाक्टरको सिफारिसमा विदेश लिएर जानुभएको छ भने निर्धक्कसँग खान सक्नुहुन्छ, कुनै अप्ठ्यारो हुँदैन। कहिलेकाहीँ यस्तो तनाव हुँदाखेरि, स्ट्रेसहरू बढ्दाखेरि खाइरहेको औषधिले काम गर्न छोड्छ। त्यस्तो अवस्थामा डाक्टरको सल्लाह अनुसार औषधि थपघट गर्नु पनि पर्ने हुनसक्छ। यो मानसिक समस्या मात्रै होइन, शारीरिक समस्या हुँदाखेरि पनि तपाईँले पहिलेदेखि औषधि खाइराख्नु भएको छ, स्ट्रेस हुँदा, तनाव हुँदाखेरि त्यो औषधिले काम गर्न छोड्छ। त्यस्तो अवस्थामा पनि तपाईँले आफ्नो डाक्टरलाई भेट्नुहोस्, नजिकको अस्पतालमा जानुहोस् र आफ्ना समस्याहरू, आफ्ना जिज्ञासाहरू यो गर्नु एकदमै जरुरी छ। र हामी शारीरिक रूपमा त सचेत छौँ, मानसिक रूपमा, मानसिक स्वास्थ्यको बारेमा त्यति धेरै जानकारी हामीमा छैन। हामी त्यति धेरै अवेर हुन सकिरहेका छैनौँ। त्यही भएर मानसिक स्वास्थ्यको बारेमा पनि हामीमा जानकारी हुन एकदमै जरुरी छ। मानसिक स्वास्थ्यको बारेमा छलफल गर्नु, कुराकानी गर्नु एकदमै जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि पनि म यहाँहरूमाझ अहिले प्रत्यक्ष लाइभमा आइरहेको छु। साथीहरू, मैले पटक पटक भनिरहेको छु, तपाईँसँग केही जिज्ञासा छन्, समस्याहरू छन् भने निर्धक्क कमेन्ट गर्न सक्नुहुन्छ। र कतिपय अवस्थामा हामीलाई आफ्नो समस्या कसरी भन्ने होला, अरूले के भन्छ होला, सोसियल मिडियामा धेरैले हेरिरहेका छन् हैन भन्ने कुराले पनि तपाईँलाई सताएको पक्कै हुनसक्छ। यो कारणले गर्दा पनि तपाईँले आफ्ना समस्याहरू राख्न अप्ठ्यारो मानिरहेको हुनसक्छ। यो कुरा म बुझ्छु। त्यस्तो छ भने पनि तपाईँले पर्सनली हाम्रो जुन नम्बर म तपाईँहरूलाई प्रदान गर्छु त्यसमा कल गर्नुहोला, त्यसमा मेसेज पनि गर्न सक्नुहुन्छ। र तपाईँले इनबक्स गर्नुभयो भने पर्सनली तपाईँका जुन जिज्ञासाहरू छन् ती जिज्ञासाहरूलाई पनि हामी मेटाउने प्रयास पक्कै पनि गर्छौँ, पक्कै पनि गर्नेछौँ। र पहिलोचोटि मैले यहाँहरूमाझ फेसबुक लाइभ तपाईँले अहिले मलाया खबर, यो चाहिँ मलेसियामा बस्ने साथीहरूले सञ्चालन गरेको अनलाइन रहेछ। तपाईँहरूको सहयोगको लागि यहाँबाट धेरै इन्फर्मेसनहरू पनि प्रभाव भइरहेको छ, मैले देखिरहेको छु। यहाँहरूलाई मद्दत पनि भइरहेको होला। उहाँ नेपाली साथीहरू जसले यो अनलाइन चलाइराख्नु भएको छ, तपाईँका समस्याहरू, तपाईँका गुनासाहरू सम्बन्धित निकायमा पुर्याउने उहाँहरूले प्रयास पनि पक्कै पनि गरिराख्नु भएको छ। आज उहाँहरूले मलाई यसको लागि अनुरोध गर्नुभयो र मैले यहाँहरूमाझ आफ्ना अनुभवहरू अथवा आफ्ना कुराहरू मानसिक स्वास्थ्यसँग सम्बन्धित विषयमा यहाँहरूमाझ राखिरहेको छु। धेरै कुराहरू छन् हामीले गर्नुपर्ने, हामीले बुझ्नुपर्ने, तर हामीसँग त्यति धेरै समय छैन। अघि म भन्दै थिएँ, हामीलाई
हामीसँग अहिले गर्न सक्ने भनेको चाहिँ हामीले दैनिक जीवनलाई सन्तुलित गराउने हो। हामी भन्ने गर्छौँ हामीले हाम्रो खानपान, आहार, हाम्रो विहार र हाम्रो विचारमा सन्तुलन ल्याउनुपर्छ भन्ने गर्छौँ। योगामा भन्ने गर्छ आहार, विहार, विचार। मानसिक स्वास्थ्यको लागि खानपान एकदमै जरुरी हुन्छ। तपाईले यस्तो अवस्थामा अमिलो, पिरो, तारेको, बट्टाबन्द, हैन, चिल्लो यस्ता खानेकुरा अहिलेको अवस्थामा नखानु नै राम्रो। माछा मासु पनि बढी खानु नखाएकै राम्रो, किनभने अघि पनि मैले भने तनावको बेलामा हाम्रो पाचन प्रणालीमा अप्ठ्यारो भएको हुन्छ, अवरोध आएको हुन्छ, पाचन प्रणाली कमजोर हुनसक्छ। त्यही भएर माछा मासु अमिलो पिरो पचाउन गाह्रो हुन्छ, पेट एकदमै अस्पष्ट हुन्छ, कब्जियत हुनसक्छ, ग्यास्ट्रिक बढ्न सक्छ, ढुस्स पेट हुनसक्छ, पेट फुल्न सक्छ र त्यसले पनि तपाईँमा डर, त्रास, तनाव बढाउन सक्छ, असजिलो हुनसक्छ तपाईँलाई। त्यही भएर सजिलोसँग पच्ने खानेकुरा खानु एकदमै जरुरी हुन्छ। एक नम्बरमा पानी प्रशस्त खानुहोस्, हरियो सागपातहरू प्रशस्त खानुहोस्, खानपानमा एकदमै ध्यान दिनुपर्छ। तपाईँको 24 घण्टालाई एकदमै व्यवस्थित गर्नुपर्छ, सन्तुलित बनाउनुपर्छ। अघि मैले भने हामी फुर्सदिलो हुँदा पनि हामी रुटिनमा चल्नु पर्यो। खाने, उठ्ने, हिँड्ने, काम गर्ने, सुत्ने समय एकदमै व्यवस्थित हुनु पर्यो। यो नहुँदाखेरि नै तपाईँलाई अनिद्राका समस्याहरू लगायतका अरू समस्याहरू बढेर जान्छ। त्यही भएर सुत्ने उठ्ने समय फिक्स गर्नुहोस्, 24 घण्टालाई एकदमै व्यवस्थित बनाउनुहोस्। र अहिलेको समयमा तपाईँ फुर्सदिलो हुनुहुन्छ भने आफ्ना रुचिका कामहरू गर्नुहोस्। तपाईसँग आफ्ना रुचिका विषय हुन सक्छन्, लेख्ने, पढ्ने, पेन्टिङ गर्ने, हैन, अथवा अलिकति मनपर्ने फिल्महरू हेर्ने जसले तपाईँलाई आनन्दित बनाओस्, प्रफुल्ल बनाओस्, गीत सङ्गीतहरू सुन्ने, व्यायाम गर्ने, घरको सरसफाइदेखि लिएर यावत कुराहरू तपाईँले गरेर तपाईँको जुन 24 घण्टालाई व्यवस्थित गर्न सक्नुहुन्छ, सन्तुलित बनाउन सक्नुहुन्छ। र यस्तो गर्नु भएन भने अघि पनि मैले भने तपाईँलाई दिन काट्न गाह्रो हुन्छ, दिमाग खाली हुन्छ, खाली दिमाग शैतानको बास, अनि कोरोनासँग सम्बन्धित चिन्ताले तपाईँलाई एकदमै पिरोल्न थाल्छ। त्यही भएर यो 24 घण्टालाई व्यवस्थित बनाउनुहोस्। अर्को विचार, अघि मैले भने कि तनाव हुँदाखेरि, स्ट्रेस हुँदाखेरि अनेक किसिमका विचारहरू आउँछन्। त्यो विचार तपाईँको बसमा हुँदैन। मैले चाहेर त्यो विचारहरू आउने होइन, तपाईँले चाहेर ती विचारहरू आउने होइनन्। एकाएक विचारहरू, त्यस्ता विचारहरू आउँछन्। यस्ता किन विचारहरू आए भनेर तपाईँलाई आफैलाई हैरान हुनसक्छ, आफैदेखि रिस उठ्छ, किन यस्ता सोचहरू आए भन्ने जस्तो लाग्छ। र यी सोचहरू आफसे आफ आएका हुन्, तपाईँले ल्याएर आएका पनि होइनन्। तपाईँले सोच्न बन्द गर्छु भनेर पनि त्यस्ता सोचहरू बन्द हुने होइनन्। यी लक्षण हुन् स्ट्रेसका, एन्जाइटीका, डिप्रेसनका। यी लक्षण हुन्। जब रोग ठिक हुन्छ बिस्तारै यी लक्षणहरू पनि कम भएर जान्छन्। त्यही भएर तपाईँले ती सोचहरूले धेरै नसताओस् भन्नको लागि तपाईँले आफ्नो मनपर्ने रुचिको विषयमा, क्रियाकलापमा समय बिताउनु भयो भने तपाईँको ध्यान त्यतातिर जान्छ, कामतिर जान्छ, मनमा कुराहरू धेरै खेल्न पाउँदैन। तर खाली बस्नुभयो भने मनमा कुराहरू खेल्छ। तर यो मनमा कुरा खेल्न नपाओस्, यसले नसताओस् भन्नको लागि पनि तपाईँले आफ्नो दैनिकीलाई व्यवस्थित गराउनु पर्यो, केही न केही काममा सक्रिय रहनु पर्यो। अघि मैले भने एउटा फर्मुला कि शारीरिक रूपमा सक्रिय हुनु पर्यो, मानसिक रूपमा शान्त हुनु पर्यो। र शारीरिक रूपमा सक्रिय हुने बित्तिकै मनका विचारहरू पनि कम भएर जान्छन्। र मनलाई शान्त राख्ने अर्को उपाय अघि पनि मैले भने कि मेडिटेसनले तपाईँको मनलाई शान्त राख्न मद्दत गर्छ। वास्तवमा मेडिटेसन भनेको दिमागको एउटा व्यायाम हो। तपाईँले सजिलैसँग मेडिटेसन गर्न सक्नुहुन्छ। एउटा सामान्य मेडिटेसनको तरिका के हो भन्दाखेरि अन्तिममा, हामी एकदमै अन्तिममा छौँ, तपाईँलाई एउटा म टेक्निक सेयर गर्छु। त्यस पछाडि म यहाँहरू माझबाट बिदा हुन्छु, आफ्नो नम्बर यहाँहरूलाई पक्कै पनि छोडेर। र तपाईँलाई यो कार्यक्रम अहिले जुन मैले जति कुराहरू गरेँ यी फलदायक भए, तपाईँलाई उपयुक्त लाग्यो भने अर्को पटक पनि हामी यही फेसबुक पेजबाट लाइभमा आउनेछु म। तर यसले तपाईँलाई कतिको मद्दत गर्छ, तपाईँलाई कतिको सहायता गर्छ भन्ने कुरामा भर छ। त्यही भएर सकेसम्म अघि पनि मैले भने अनुरोध गरेँ कि तपाईँहरूको साथीको निम्ति, साथीको सहयोगको निम्ति, नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोगको निम्ति पनि तपाईँले यो भिडियोलाई
धेरैभन्दा धेरै ग्रुपहरूमा पेजहरूमा आफ्नो एकाउन्टमा सेयर गरिदिनुहोस् ताकि उहाँहरूलाई सजिलो होस्। र रिल्याक्सेसन अथवा आरामदायक अभ्यास भन्छौँ हामी। यस्तो अवस्थामा आरामदायक अभ्यास एकदमै जरुरी हुन्छ जसले तपाईँलाई यसले स्ट्रेस, एन्जाइटी, डिप्रेसन लगायतका समस्याहरूलाई कम गर्न एकदमै मद्दत गर्छ। त्यसो त तपाईँले युट्युबमा यस्ता खालका एक्सर्साइजहरू पनि भेट्न सक्नुहुन्छ। आरामदायी अभ्यास अथवा योग निन्द्रा भन्ने लगायतका शीर्षकमा एकदमै सजिलो, गर्न सजिलो र एकदमै प्रभावकारी एउटा टेक्निक अभ्यास सिकियो भन्दाखेरि शान्त रहनको लागि, रिल्याक्स रहनको लागि तपाईँले दिनको 1 चोटि, 2 चोटि, 3 चोटि आफ्नो समय अनुकूल अनुसार एकदमै गर्न सक्नुहुन्छ। यति नै समयसम्म गर्नुपर्छ भन्ने छैन, यही नै बेला गर्नुपर्छ भन्ने पनि छैन। के गर्नुहोस् भन्दाखेरि एउटा शान्त ठाउँमा, डिस्टर्ब नहुने ठाउँमा गएर बस्नुहोस्। जिउलाई स्ट्रेच राख्नुहोस्, सिधा बनाउनुहोस्, यो ढाडलाई सिधा बनाउनुहोस्। कुर्सीमा बसेर बस्दा एकदमै राम्रो, आफ्नो अनुकूल अनुसार सुतेर पनि गर्न सक्नुहुन्छ, भुइँमा बसेर पनि गर्न सक्नुहुन्छ। जिउलाई सिधा राख्नुहोस्, शरीरका अरू सबै अङ्गहरूलाई एकदमै रिल्याक्स छोडिदिनुहोस्, एकदमै हल्का छोडिदिनुहोस्। शरीरलाई एकदमै चलमल नगरिकन अब स्थिर राख्नुहोस्। शरीर चलमल गर्नु हुँदैन। अनि आँखा चिम्लिन सक्नुहुन्छ भने आँखा चिम्लिनुहोस्, आँखा चिम्लिनुहोस्। अनि गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने, गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। अनि तपाईँले आफ्नो ध्यानलाई एकीकृत गर्नको लागि, केन्द्रित गर्नको लागि चाहिँ आएको श्वास, गएको श्वास, आएको श्वास, गएको श्वासमा चाहिँ ध्यान दिन सक्नुहुन्छ। नाकबाट चिसो हावा जान्छ, श्वास फेल्दा तातो हावा हुन्छ, त्यसलाई फिल गर्नुहोस्। सुरुमा अलिकति लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्, आएको श्वासलाई ध्यान दिनुहोस्, गएको श्वासलाई ध्यान दिनुहोस्। सुरुमा तपाईँलाई गाह्रो पनि पर्न सक्छ यो, किनभने मन अर्कैतिर जान्छ, श्वास प्रश्वासतिर जाँदैन, छटपट्टि हुन्छ, के गरौँ कसो गरौँ हुन्छ। र वास्तवमा एन्जाइटी हुँदाखेरि, स्ट्रेस हुँदाखेरि हामीलाई हुने भनेको अर्को छटपट्टि पनि हो। एक ठाउँमा शान्तसँग बस्न सकिँदैन। र तपाईँले यो अभ्यास गर्नुभयो भने शान्तसँग बस्ने त्यो ह्याबिट बसेर जान्छ। पहिले जुन छटपट्टि हुन्थ्यो ती लक्षणहरू कम भएर जान्छन्। डर लाग्दाखेरि, स्ट्रेस हुँदाखेरि श्वास छिटो छिटो चल्छ। यो अभ्यास गर्नु छिटो छिटो चलेको श्वास प्रश्वासलाई ढिलो गराउनुहुन्छ। तपाईँलाई मैले अन्तिममा एउटा कुरा फेरि भने कि एन्जाइटी हुँदाखेरि, डिप्रेसन हुँदाखेरि, तनाव हुँदाखेरि छटपट्टि हुन्छ, कता जाउँ, के गरौँ, उकुस मुकुस हुन्छ, शरीर अस्थिर हुन्छ। त्यो अस्थिर शरीरलाई के गर्नु पर्यो, स्थिर बनाउनको लागि यो व्यायामले तपाईँलाई एकदमै मद्दत गर्छ। तनाव हुँदाखेरि, एन्जाइटी हुँदाखेरि श्वास प्रश्वासको गति एकदमै लामो हुन्छ, छिटो छिटो हुन्छ। यो श्वास प्रश्वासको व्यायामले तपाईँको श्वास प्रश्वासको गति गहिरो, लामो, ढिलो बनाउन मद्दत पुर्याउँछ। यति गर्दा नै तपाईँका धेरै लक्षणहरू कम भएर जान्छन्। छटपट्टि कम भएर गयो, स्थिरसँग बस्न सक्ने हुनुभयो। अभ्यास गर्दै जाँदाखेरि तपाईँ यसमा सफल हुनुहुन्छ। मनमा कुराहरू खेल्थे, मन कता कता जान्थ्यो, यो अभ्यास गर्नुभयो, तपाईँको ध्यानलाई श्वास प्रश्वासमा, आएको श्वास गएको श्वासमा केन्द्रित गर्न सक्ने हुनुभयो। लक्षण कम भएर गयो। हामीलाई थाहा छ नि, ज्वरो आउँदाखेरि हामी त्यो तातो नबढोस्, तापक्रम कम होस् भनेर के गर्छौँ, पानी पट्टी लगाउँछौँ। अथवा ज्वरो आउँदाखेरि तापक्रम बढ्छ, त्यो यसको लक्षण हो। त्यो लक्षणलाई कम गर्न पानी पट्टी लगायौँ, लक्षणलाई कम गऱ्यौँ भने जस्तै एन्जाइटी हुँदा, डिप्रेसन हुँदाखेरि अथवा मानसिक समस्याहरू आउँदाखेरि ती लक्षणलाई कम गर्नपट्टि हामी लाग्छौँ। छटपट्टि हुन्छ, त्यो छटपट्टिलाई कम गर्नपट्टि लाग्छौँ। श्वास प्रश्वासको गति लामो हुन्छ, त्यसलाई गहिरो बनाउनपट्टि लाग्छौँ। एन्जाइटी, डिप्रेसन, स्ट्रेस हुँदाखेरि काम गर्न मन लाग्दैन, जोस जाँगर चल्दैन। केही न केही व्यायाम गरेर के गर्छौँ, केही न केही क्रियाकलापमा आफूलाई लगाउँछौँ। तनाव हुँदाखेरि, स्ट्रेस हुँदा, डिप्रेसन हुँदाखेरि कोहीसँग बोल्न मन लाग्दैन, कोहीसँग बोल्न मन लागेन भनेर चुप्प लागेर बस्नुभयो भने पनि त्यसले समस्या झन् बढाउँछ। त्यही भएर के गर्नु पर्यो,
तपाईँको मन मिल्ने साथी, तपाईँको नजिकको साथीसँग बसेर आफ्ना मनका कुराहरू, आफ्ना पीडाहरू, आफ्ना समस्याहरू सेयर गर्नुहोस्। सकेसम्म एक्लै नबस्नुहोस्। यी र यस्ता उपायहरू अपनाएर पक्कै पनि यो मनसँग सम्बन्धित समस्याका जे जति लक्षणहरू हुन्छन् ती लक्षणहरूलाई हामी कम गर्न सक्छौँ। मैले आज यहाँहरूमाझ यिनै कुराहरू सेयर गरेँ। बिचबिचमा अलिकति नेटवर्कको समस्या भयो। साथीहरू जुन साथीहरूलाई मेरो नम्बर थाहा थियो उहाँले फोन गर्ने प्रयास गर्नुभयो, त्यो कारणले गर्दाखेरि पनि अलिकति डिस्टर्ब भएको हो। अन्तिममा जाँदा जाँदै म तपाईँहरूलाई हाम्रो संस्थाको हटलाइन नम्बर दिन्छु। नम्बर हो 9813 52 77 32, 9813 52 77 32। यो 24 घण्टा खुल्छ। यो नम्बरमा तपाईँले निर्धक्कसँग आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ, मेसेज गर्न सक्नुहुन्छ। यही नम्बरमा भाइबर छ, यही नम्बरमा इमो छ। तपाईँलाई जसरी सजिलो हुन्छ आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ म यो फेसबुक लाइभबाट बिदा हुन्छु। तपाईँलाई यो कार्यक्रम मैले राखेका कुराहरू फलदायी भए, यसले तपाईँलाई सहयोग गर्यो, मद्दत गर्यो, तब तपाईँलाई कस्तो लाग्यो यो कुराहरू पनि कमेन्ट गर्नुहोला। आगामी दिनमा आवश्यकता पऱ्यो भने अझ महत्त्वपूर्ण इन्फर्मेसनहरू सहित म यहाँहरूमा आउनेछु। र आज चाहिँ मैले समग्र विषयमा कुराकानी गरेँ। एन्जाइटी के हो, डिप्रेसन के हो, मनमा समस्याहरू आउँदाखेरि किन यस्ता के कस्ता लक्षण देखा पर्छन्, मनमा समस्या आउनुको कारण के हो, आत्महत्या किन हुन्छ, यसलाई कसरी रोक्न सकिन्छ, यसको उपचार कसरी गर्ने भन्ने कुरा अघि मैले भन्ने खोजेको थिएँ यहाँहरूलाई कि यसको पनि उपचार हुन्छ। सबै किसिमका मानसिक समस्याको उपचार हुन्छ। कतिलाई औषधि खानुपर्ने हुनसक्छ, कतिलाई बिना औषधि पनि ठिक गर्न सकिन्छ कन्डिसन हेरेर है। जसरी आँखाको रोगको डक्टर फरक हुन्छ, मुटुको फरक हुन्छ, नाक कान घाँटीको फरक हुन्छ भने जस्तै मनको समस्याहरू आउँदाखेरि तपाईँले मनोचिकित्सक, साइकियाट्रिक डक्टर अथवा मनोविद, मनोपरामर्शदातालाई भेट्नुपर्ने हुन्छ। सकेसम्म उहाँलाई नै सम्पर्क गर्नुहोस्। कति ठाउँमा यो भएन भने पनि उहाँले सम्पर्क गराइदिनुहुन्छ र आवश्यकता अनुसार तपाईँलाई मद्दत गर्नुहुन्छ। यसको उपचार सम्भव छ। औषधि, मनोपरामर्श, सबैलाई औषधि नै खानुपर्छ भन्ने पनि होइन। कतिलाई भ्रम छ कि औषधि खान थालिसकेपछि आजीवन औषधि खानुपर्छ, त्यस्तो पनि होइन। मानसिक रोगको औषधिले एकदमै बढी साइड इफेक्ट गर्छ, खानै हुँदैन भन्ने पनि होइन है। खासै त्यस्तो के पनि साइड इफेक्ट गर्दैन। तपाईँले डक्टरले भनेअनुसार औषधि खानुभयो भने यसले कुनै पनि शरीरमा हानि नोक्सानी गर्दैन। त्यही भएर औषधि खान पनि अप्ठ्यारो मान्नु हुँदैन, निर्धक्कसँग औषधि खान सकिन्छ। अघि पनि मैले भने यो कुनै अपराध होइन, मानसिक समस्या देखा पर्नु कुनै अपराध होइन। निर्धक्कसँग जोसुकैसँग आफ्नो मन मिल्ने साथी, विज्ञसँग आफ्ना समस्याहरू नलुकाइकन राख्नुपर्छ। अनि कहिलेकाहीँ बेलैमा उपचार गरेनौँ भने चाहिँ कहिलेकाहीँ यस्ता दुःखद घटनाहरू आउँछन्। तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ कि आत्महत्याका घटनाहरू दिन प्रतिदिन नेपालमा मात्रै होइन विश्वमै बढिरहेको छ। एउटा ठुलो समस्या हो। यो लकडाउनको कारणले, कोरोनाको कारणले गर्दा मात्रै यो समस्या आएको होइन। त्यसरी नबुझ्नुहोला। त्यसले हामीलाई थप भयभीत बनाउँछ, थप डर त्रास बढाउँछ। यो पहिले पनि थियो, अहिले पनि छ। र यस्ता विपत्तिहरू, यस्ता विषम अवस्थाबाट गुज्रिँदा केही समस्या चाहिँ बढ्न सक्छ भन्ने मात्रै हो। नत्र भने त्यस्तो धेरै विकराल अवस्था आत्महत्याको अहिले बढेको भन्ने चाहिँ पक्कै पनि होइन। यसरी लियो भने तपाईँलाई सहज हुन्छ र सबैले आत्महत्या गर्छ भन्ने पनि होइन। र धेरै जस्तो आत्महत्या गर्नुको पछाडिको कारण चाहिँ मानसिक रोग हो। डिप्रेसन लगायतका मानसिक रोग अथवा जान रक्सीको कुलत, यस्ता यस्ता अवस्थामा चाहिँ आत्महत्याको जोखिम बढेर जान्छ। हस् त, मेरो कुराहरू यहाँले सुनिदिनु भयो। अन्तिममा फेरि पनि जाँदा जाँदै मैले मेरो हटलाइन नम्बर 9813 52 77 32 हाम्रो संस्थाको हटलाइन नम्बर हो यो। म गोपाल ढकाल, मनोविद, लामो समयदेखि यो क्षेत्रमा कार्यरत छु। तपाईँका समस्याहरू, जिज्ञासाहरू समाधान गर्नको लागि
हामी 24 घण्टा यहाँको साथमा रहनेछौँ। हाम्रो संस्था पनि छ मार्ग नेपाल मनोसेवा केन्द्र। तपाईँ नेपालमा हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ अथवा कसलाई भेटौँ भन्ने लागिरहेको छ भने नेपालमा हुने साथीले भेट्न पनि सक्नुहुनेछ। हाम्रो क्लिनिकमा आउन पनि सक्नुहुनेछ। जो साथी विदेशमा हुनुहुन्छ उहाँ हाम्रो सम्पर्कमा सोसियल मिडिया, फोन लगायतका माध्यमबाट जोडिन सक्नुहुन्छ। हामी यहाँलाई सहयोग गर्नका लागि तत्पर छौँ भन्दै र आगामी दिनहरूमा फेरि पनि भेट हुने आशासहित म यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् र यो कोरोनाको सङ्क्रमण र महामारी बस्न सोसियल डिस्टेन्सलाई पनि एकदमै मेन्टेन गर्नुहोस्। घर परिवारको साथमै रहनुहोस्, घर परिवारको सम्पर्कमा रहनुहोस् भन्ने अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार।